Talk of the Town. नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। स्थानीय तहमा जनप्रतिनिधि आएको पनि 2 वर्ष आसपास भइसकेको छ। यो बीचमा धेरै कानुनहरू बन्न बाँकी थियो, त्यो कानुनहरू पनि बनिरहेका छन् भने कतिपय बन्ने क्रममा छन्। धेरै स्थानीय तहले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी कानुन पनि बनाइसकेका छन् र त्यसको कार्यान्वयनको पनि सुरुवात भइसकेको छ। संविधानले नै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्ने महत्त्वपूर्ण जिम्मेवारी स्थानीय तहलाई दिएको छ। यद्यपि कस्ता खालका चुनौतीहरू छन् त विपदको जोखिम न्यूनीकरण गर्न र व्यवस्थापन गर्न पनि, र स्थानीय तह कसरी काम गरिरहेको छ, र स्थानीय तहमा पनि विशेष गरेर गाउँपालिका को सन्दर्भमा गाउँपालिका राष्ट्रिय महासङ्घ छ। यो सञ्जालले समग्र गाउँपालिकाहरूको सन्दर्भमा के कस्तो काम गरिरहेको छ, आज यो विषयमा हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला यो रिपोर्ट यहाँहरूका लागि। नेपालले यति बेला संघीय शासन व्यवस्थाको अभ्यास गरिरहेको छ। संघीय शासन व्यवस्थाको सीधा अर्थ हो जनताको घरसम्म सरकारको उपस्थिति। यही मान्यतालाई आत्मसात गर्दै अहिले स्थानीय तहहरूको पनि पुनर्संरचना गरिएको छ। स्थानीय तहहरूलाई कानुन बनाउने र कार्यान्वयन गर्नेसम्मको अधिकार प्राप्त छ। जनतामा प्रत्यक्ष उपस्थिति देखाउने भनेको स्थानीय सरकारहरूले नै हो। आम जनताको अपेक्षा केन्द्र र प्रदेश भन्दा पनि आफ्नो स्थानीय तहले राम्रा काम गरिदिए हुन्थ्यो भन्ने छ। स्थानीय समुदायको सुख दुःखमा सबैभन्दा नजिकबाट साथ दिने भनेकै उनीहरूको गाउँ ठाउँका जनप्रतिनिधि नै हो। अहिले हामी जनप्रतिनिधि भइसकेपछि पनि यदि जनताले 12 बजे राति जनताको दुःख पर्छ भने म जान तयार। चुनावको बेलामा मात्र होइन, अहिले पनि जान तयार। विपदको बेला स्थानीय समुदायले सबैभन्दा पहिले सहयोगको आशा राख्ने पनि स्थानीय जनप्रतिनिधिबाटै हो। विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको सन्दर्भमा पनि सबैभन्दा प्रभावकारी ढङ्गले काम गर्न सक्ने निकाय स्थानीय तहहरू नै हुन्। विपद व्यवस्थापनको लागि पहिला चाहिँ हामीले केही राखेका थिएनौँ, यहाँ राख्ने चलन पनि थिएन। तर कसै पनि यसपालिदेखि 75-76 हामीले बजेट बनाउँदा नीति कार्यक्रममै पनि हामीले राख्यौँ र बजेटमा पनि हामीले 1 करोड चाहिँ छुट्याएर राख्यौँ। त्यसको चाहिँ मतलब हामीले कार्यविधि पनि बनायौँ। यो वर्ष पनि हामीले बाढी, डुबान र पहिरोको पीडा खेपेका छौँ। 130 जना भन्दा बढीको मृत्यु र अरबौंको भौतिक क्षति बिहोरेका छौँ। यस्तो अवस्थामा स्थानीय तहहरूले सम्भावित विपद जोखिम न्यूनीकरण, विपद पछिको राहत र उद्धारको विषयमा कति प्राथमिकताका साथ काम गरे त? सरसर्ती हेर्दा धेरै स्थानीय तहहरूले विपद पछिको उद्धार र राहतमा महत्त्वपूर्ण ढङ्गले काम गरे। तत्काल पीडितसम्म पुग्ने राहत र उद्धारको कामलाई प्रभावकारी बनाउने सन्दर्भमा स्थानीय तहहरूले उल्लेख्य भूमिका खेले। तर विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा अझै पनि स्थानीय तहहरूले धेरै काम गर्न बाँकी छ, जसको अगुवाई गाउँपालिका महासङ्घ नेपालले गर्न सक्छ। विशेष गरी धेरै स्थानीय तहहरूमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन बन्ने क्रममा छ। कतिपय स्थानीय तहले त विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी ऐन बनाइ पनि सकेका छन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा सर्वाधिक महत्त्वपूर्ण भूमिका स्थानीय तहकै हो। विपद जोखिम न्यूनीकरणका लागि आवश्यक योजना, कार्यविधि, विपद व्यवस्थापनको जोखिमको पूर्वानुमान गरी सतर्कता अपनाउने जस्ता काम स्थानीय तहहरूले प्रभावकारी ढङ्गले गर्न सक्छन्। कानुन बनाउने कुरा, बजेट व्यवस्थापन गर्ने कुरा कसले गर्नुभयो कसले गर्नु भएन त्यो हामी हेर्छौँ र नगर्नेलाई एउटा चाहिँ, किनभने कानुनमा चाहिँ त्यहाँ विपद व्यवस्थापन कोष खडा गर्ने भन्ने छ, वडामा कमिटी बनाउने भनेको छ र विपदमा सबभन्दा जोखिम पर्नेहरूलाई सार्वजनिक स्थलहरू बनाउने
त्यो चाहिँ एम्बुलेन्सहरू हस्पिटलसम्म पुर्याउनको लागि चाहिँ स्वयंसेवीहरू बनाउने भनेको छ। यो प्रक्रियामा जानु होला र जानुपर्छ भन्ने कुरा हामी त 7वटा प्रदेशमा गएर कार्यक्रम गर्दैछौँ। स्थानीय तहका जनप्रतिनिधिहरूले स्रोत साधन र जनशक्तिको अभावमा अपेक्षित ढङ्गले काम गर्न नसकिरहेको गुनासो पनि गर्ने गरेका छन्। यस्तो गुनासोको सुनवाई गर्नु केन्द्र र प्रदेश सरकारको दायित्व हो। एउटा तहले अर्कोलाई अधिकार दिइएको छ भन्दै पन्छिने प्रवृत्तिलाई अन्त्य गरी सबै तहले विपत्ति जोखिम न्यूनीकरण र व्यवस्थापनमा आफ्नो ठाउँबाट प्रभावकारी भूमिका खेल्नु आवश्यक छ। आज मेरो साथमा गाउँपालिका राष्ट्रिय महासङ्घका अध्यक्ष एवं जुगल गाउँपालिकाका अध्यक्ष होमनारायण श्रेष्ठ हुनुहुन्छ। अध्यक्षज्यू स्वागत छ तपाईँलाई। हजुर धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर ठिक छु। अब सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका, हजुर तपाईँहरूकामा नि विपदको जोखिम त टन्नै छ। कस्ता कस्ता खालका जोखिमहरू छन्? पहिरोको बढी खतरा छ सबैभन्दा, अनि खोला नाला प्रशस्त भएपछि बाढीको समस्या अर्को दोस्रो कुरा। अब भुइँचालो त सिन्धुपाल्चोक देशको सिन्धुपाल्चोक 1 नम्बर 1, फेरि सिन्धुपाल्चोक पनि जुगल गाउँपालिका नम्बर 1मा क्षति भएको गाउँपालिका। भूकम्पले थिलथिलो बनाएका चिजले पनि, त्यसको कुराले पनि जोखिम तुलनात्मक रूपमा बढिरह्यो। त्यसकारण उच्च जोखिमभित्र रहेको गाउँपालिकाभित्र पर्छ जुगल गाउँपालिका। यो 2 वर्ष भयो होइन तपाईँ अध्यक्ष भएको? हजुर 2 वर्ष क्रस गरे। अब यही बिचमा पनि त बाढी अनि पहिरोले केही जनधनको क्षति त भइसक्यो। यही वर्ष पनि अलिकति क्षति भयो। एउटा चाहिँ यो सानो 1 मेगावाट भन्दा मुनितिरको हाइड्रो पावर निर्माण गर्ने चरणमा थियो घट्टे खोलामा। त्यो अलि पूर्वाधार निर्माणको चरणमा रहेको बेलामा ठुलो वर्षातले त्यो भेल बढाएर पहिरो गयो। पहिरोले त्यो घट्टे खोलालाई रोक्ने काम गर्यो। त्यो रातिको घटना कसैलाई थाहा भएन, खोला सुकेको पनि थाहा भएन, त्यो एकैचोटि विस्फोट भएर आयो। त्यसलाई चाहिँ ग्याबिन जालीले धेरै राम्रो प्रोटेक्सन गराएको थियो। अब यहाँ के पनि क्षति नहुने हो भन्ने ढुक्कको सास फेर्ने अवस्थामा जनता बसेको परिस्थिति थियो। तर त्यो पहिरोले जाम गरेर विस्फोट भइसकेपछि अनि त्यो त्यत्रो संरचनाको पनि जरो किलो बाँकी नराख्ने गरेर टहरहरू पनि लिएर जाने गरेर गयो र त्यहाँ एकजना इन्जिनियरको पनि अब त्यो उहाँको लास भेटेन, तर त्यो परिस्थितिले उहाँको चाहिँ डेथ भयो भन्ने निष्कर्षमा हामी पुग्यौँ। एउटा त्यो छ। अनि अर्को चाहिँ माथि गुम्बामा बोल्देको पारिपट्टिको सडकको नाप नक्सा नरहने गरेर बगाएर लिएर गएको छ। अरू विभिन्न ठाउँमा बाटोघाटो सडक अवरुद्ध गरेको छ। कतिपय सेलाङ लगायतका बस्तीहरूलाई क्षति पुग्ने गरेर गएको छ। कतिपय स्कुललाई खतरा परेको छ। यसरी खतराको सञ्जालमा छौँ हामी। पुनर्निर्माण चाहिँ सकियो करिब? पुनर्निर्माण निजी आवासको पुनर्निर्माण अन्तिम चरणमा पुगेको छ। करिब सकिन लाग्यो। घरहरू राम्रै बनेका छन् कि त्यस्तै छ? यो अब राज्यले एउटा नर्म्स दिने हो, हामीले त्यो नर्म्स अनुसार अनुगमन गर्ने हो। त्यसकारणले अतीतको तुलनामा सुरक्षित घर करिब सुरक्षित घर धेरै बनेको छ। फेरि पनि अब कतिपय व्यक्तिको नेचर, हामीसँग भएको जनशक्तिको परिचालन, त्यो ठुलो भूगोल भएको कारणले गर्दाखेरि र फेरि यो चाहिँ अलि मिलेन भन्दाखेरि पनि दुःख दियो भन्ने जनताको आक्रोश हुने, किन सबै घर बनिसक्यो पैसा के अनुदान रोक्ने भन्ने कारणले गर्दाखेरि सबै 100मा 100 त्यो मापदण्डै पुरा गर्यो भनेर भन्ने परिस्थिति पनि छैन। केही चिज कम्प्रोमाइज गर्नुपर्ने कुरा पनि रह्यो र अधिकांश चाहिँ अब गएको 72को भुइँचालो जस्तो बाट चाहिँ फेरि बनेका घरहरूले दुःख दिने छैन। बलियो नै बनेका छन्। बलियो बनेको छ, सानो बनेको छ। पहिला ढुङ्गाकै छाना भएको, अनि ढुङ्गाको गाह्रो भएको, नबाँधेको 2 तला ठुलो घर बनाउँदाखेरि इज्जतको कुरा हुन्थ्यो। अब 2 वर्ष भएछ तपाईँ जनप्रतिनिधि भएर आएको, जुगल गाउँपालिकाको नेतृत्व सम्हालेको। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा चाहिँ के काम गर्नुभयो त तपाईँहरूले? एउटा चाहिँ हामीले प्रष्ट भन्नुपर्ने कुरा चाहिँ के छ भने विपद आपद मान्छेको कहिलेकाहीँ धनजनको क्षति हुन्छ।
र आम पब्लिकले जनताले त्यो स्वाभाविक पनि होला त्यसको जस्ताको तस्तै क्षतिपूर्ति खोजी नीति गर्छ हामी त्यो त कहिल्यै मिट गर्न सक्दैन सरकारले किनभने कोही मान्छे बित्यो भने समावेदना दिन जाने हो हैन अनि त्यस पछाडि विचार हाल्ने भन्ने चलन हुन्छ अलिकति सहयोग गर्ने भन्ने चलन हो त्यो वृद्धि भएको छैन त्यसले धेरै नहोला तर त्यो विचार हाल्ने प्रथा भनेको चाहिँ सहानुभूति हैन समावेदना र दुःखमा सहयोगै हो त्यो अब यो विपद भन्ने कुरा बाजा बजाएर आउँदैन त्यसकारणले हामी जनतासँग छौँ भनेर भरिसकेपछि सहानुभूति दिने पुनर्स्थापना गर्ने त्यसको व्यवस्थापन गर्ने यो कुराहरू हुन् र अहिले स्थानीय सरकारहरूले जुगल गाउँपालिका लगायतका धेरै स्थानीय सरकारहरूले त्यसको गणना चाहिँ हुँदैन जस्तो एउटा दुईटा जाली ग्याबिन जाली राखिदिँदाखेरि ठुलो पहिरो जानबाटबाट रोक्ने छ नि रोक्छ नि यस्तो काम धेरै भएको छ नत्र भने भुइँचालोले थिलथिलो बनाएको परिस्थिति अर्को कुरा गर्नुहोस् अहिले पहिलाको तुलनामा धेरै ठाउँमा बाटो खनिएको नि कमजोर बन्छ नि त्यो हामीले नै खन्यौँ हामीले नै कमजोर बनाइराख्नु भयो होला तपाईको आफ्नो डोजर त छैन नि मेरो डोजर त छैन यहाँ त अहिले जनप्रतिनिधिका डोजर पैसा गाउँपालिकामै डोजर जनप्रतिनिधिकै अनि बाटो जताततै भत्काएको छ अब डोजर ड्राइभर रोड चाहिँ नि एकदमै धेरै हैन यसमा दुई तरिकाले हेर्न पर्छ हामी एकदम किनारामा बसेर हेर्छौँ हैन डोजर हुनु सबैमा आफैमा अपराध होइन किनभने तपाईँलाई म भन्छु धेरै जसो मान्छे पहिला जसको डोजर थियो उसले चुनाव जितेको छ अब वडा अध्यक्ष भयो गाउँपालिका अध्यक्ष डोजरलाई जलाएर फाल्ने भन्ने हुँदैन जनप्रतिनिधि हुनुभन्दा अगाडि नै डोजर भएका पनि छन् होइन अब कतिपय तपाईँले भनेका कहीँ अब व्यावसायिक हिसाबले अब एउटा रोजगार सिर्जना गर्नलाई मेसिन औजार भन्दा जनताको परिचालन गर्नुपर्छ त्यो पनि हो तर हामीलाई जति पूर्वाधारको आवश्यकता छ नि हैन त्यो हाम्रो श्रमले मात्रै हुँदैन मसिन लाउनु पर्छ जुगल गाउँपालिकै कन्टेस्टमा नि पर्छ अध्यक्षज्यू 60% भन्दा बढी गाउँपालिका नगरपालिकाले विपद सम्बन्धी कानुन पनि बनाएका छन् तपाईको गाउँपालिकाले बनाएको छैन बनाएको छ मलाई लाग्छ 60% भन्नुभयो हामीले त्यसलाई प्राथमिकता गरेर महासङ्घमा पनि छलफल गऱ्यौँ यो विपद पर्न कानुन चाहिँ हामीले विपद पर्न साथै अब यो अर्को कानुन अनुसार गयो भने विपदसँग क्विक रेस्पोन्स गर्न सक्दैन त्यसकारण यो कानुनलाई प्राथमिकता दिनुपर्छ है भनेर हामीले गाउँपालिका महासङ्घमा पनि कुरा गर्नुभएको छ गरेका छौँ सर्कुलर जारी गर्नुभएको छ हामीले भनेका छौँ तल आह्वान पनि गरेका छौँ कतिपय गाउँपालिकाले अहिले पनि कानुन बनाएका छैनन् तर त्यो सङ्ख्या कम छ 60 को 70 पुग्यो होला 80 पुग्यो होला 90 पुग्यो होला तर सम्पूर्ण रूपमा चाहिँ बनेको छैन यसो भनौँ न अधिकांश स्थानीय तहले कानुन बनाइसकेका छन् यो कानुन थुप्रै बनाउनु पर्ने छ त्यसबाट बनाउनु पर्ने जति सबै नबनाएको कुरा चाहिँ धेरै ठाउँमै हुन्छ किनभने 22 वटा हाम्रा कार्यभारहरू छन् हाम्रा कर्तव्यहरू छन् त्यो 22 वटा संविधानले तोकेको कार्यभार बनाउनु त त्यतिकै त्यही संविधानको आधारमा प्रयोग गर्ने होइन हाम्रो संसदले बनाउनु पर्यो त्यो सबै कानुन चाहिँ बन्ने प्रक्रियामै हो त्यो सकिँदैन किनभने हामीसँग वकिल साहबहरू हुनुहुन्न हामी जनप्रतिनिधिले मेहनत गर्नु पर्यो र आफै खट्न पर्यो त्यसकारणले 22 वटा विपद सम्बन्धी यो मोडल कानुन त तपाईलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पनि सबै स्थानीय तहमा पठाएको छ अर्को कुरा तपाईको गाउँपालिकामा विपद कोष छ विपद कोष छ कति छ तपाईको गाउँपालिकामा हाम्रो अघिल्लो सालको पनि ल्यायौँ त्यसो गर्दाखेरि विपद कोषमा 50 लाख जति छ 50 लाख छ तपाईको वडा स्तरसम्म समितिहरू बनेको छ बनेको छ जस्तो वडाध्यक्षहरूको नेतृत्वमा पनि त विपद व्यवस्थापन वडा समिति बन्छ बनेको छ बेला बेलामा त्यहाँ उपलब्ध भएको सुरक्षाकर्मीहरू सहित हामी मिटिङ बस्छौँ आउन सक्ने सम्भावित खतराहरूको बारेमा हाम्रो छलफल हुन्छ कहिले औपचारिक मिटिङ बस्छौँ कहिलेकाहीँ हामी चिया भेटघाट गर्छौँ अर्को कुरा भनेको हामीले केही गरी त्यस्ता विपदको घटना आइपर्यो भने उद्धारमा राहतमा यस्तो सहयोगमा आम कम्युनिटी परिचालन गर्नुपर्छ है सहयोग गर्नुपर्छ भन्ने भावनाको विकास गराउने हो फर्मल अब त भोलिन्टियर ग्रुप पनि अलिअलि बनाउनु पर्ने होला नि अध्यक्षज्यू जस्तो अब हामी स्वयंसेवकहरू हुन्छ नि परिहाल्यो भनेदेखि तत्काल खोजी गर्ने उद्धार गर्ने अथवा राहतै बाँड्ने यी कुराहरूमा तपाईहरूको त राजनीतिक सञ्जाल पनि छ हजुर हैन युवा दस्ताहरू छन् विद्यार्थीहरू होलान् अथवा अरू स्वयंसेवीहरू होलान् त्यो आवश्यकता महसुस भएको छैन हामीले त्यो औपचारिक हिसाबले त्यो चेन अफ कमान्डमा हुने तरिकाको चाहिँ बनाउन बाँकी छ तपाईँले ठिकै भन्नुभयो हामी अब त्यो चरणमा जानुपर्छ
किनभने कहिले आउँछ, के आउँछ, कस्तो आउँछ भन्ने कुरा थाहा हुँदैन। अब इन्फर्मल्ली चाहिँ विशेष गरेर गाउँपालिकाहरूमा हाम्रा समुदायहरू सहयोगी टाइपकै बेसी हुनुहुन्छ। अनि त्यो सहयोगी टाइपका मान्छेहरूलाई अलिक कनेक्सनमा टचमा रहेर केही पर्यो भनेपछि चाहिँ केही पर्नेवाला छ, केही पर्छ भनेपछि अलिक सहजै हुन्छ गाउँपालिकातिर, ग्रामीण भेगमा। होइन, फेरि हाम्रो नेपालीहरूको बानी कस्तो छ भने दुःख परेको बेलामा चाहिँ सबै कुरा भुलेर भए पनि एक्लै अर्कालाई आफ्नो सहयोग गर्ने परिपाटी छ। मुख्य आफ्नो गर्दा गर्दैको महत्त्वपूर्ण काम छोडेर भयो भने पनि दुःख परेपछि यो त भैँचालोको बेला सबभन्दा बढी देखियो नि, होइन? हजुर। सबै सडकमा, सबै बारीमा, सबै खुला ठाउँमा आएर सँगै भात खाइयो, सँगै बसियो। अर्को कुरा चाहिँ तपाईको गाउँपालिकामा रहेका जोखिमयुक्त बस्तीहरू, मेरो यो ठाउँमा भिर, पाखा, खोलाको किनार यस्ता जोखिम ठाउँमा मेरा बस्तीहरू छन्, यिनलाई सार्नुपर्ने छ सुरक्षित ठाउँमा भन्ने चाहिँ त्यस्तो केही आइडेन्टिफाई गर्नु भएको छ कि छैन? भूगर्भविदको सहयोगमा रिपोर्टमा 2टा बस्ती त्यो आइडेन्टिफाई भएको थियो जोखिमयुक्त। हामीले धेरै मेहनत गऱ्यौँ उहाँहरूलाई सिफ्ट गर्नलाई। तर एउटा हाम्रो संस्कृति चाहिँ यस्तो बलियो छ, त्यो बाउ बाजेदेखिको थाकथलो छोड्नु हुँदैन। हामीले यहीँ घर बनाउँछौँ, होइन, दियो नदिए नदेऊ भन्ने परिस्थिति सिर्जना भइसकेपछि उहाँहरूले घर बनाउनु भयो। पछि फेरि उहाँहरूले बनाइ त हाल्नुभयो। अब के भयो, एकचोटि फेरि भूगर्भको आँखाबाट चाहिँ साँच्चीकै जोखिमयुक्त छैन भने, अझै बाँकी रहेको छ भने हामीले अझै बलै गर्न पर्यो भनेर फेरि भूगर्भविद हामीले झिकायौँ। वास्तवमा त्यो भुइँचालोको बेलामा जस्तो देख्यो त्यस्तो होइन भन्ने उहाँहरूको रिपोर्ट आइसकेपछि फेरि उहाँहरू अहिले अरू बाँकी चाहिँ त्यति धेरै जोखिम, अब समग्र जिल्ला अथवा गाउँपालिका जोखिममा त छ, त्यसमध्येको पनि अलिकति सम्हाल्न सक्ने अवस्थामा छ। तत्कालै त्यस्तो भागिहाल्नुपर्ने भन्ने ठहर भएको छैन। समग्रमा जुगल गाउँपालिकाको अध्यक्ष होमनारायण श्रेष्ठसँग अहिले कुरा गरिराख्दाखेरि तपाईँको गाउँपालिकालाई बाढी, पहिरो अथवा भैँचालो अथवा चट्याङ, आगलागी यस्ता खालका जोखिमबाट बचाउनको लागि चाहिँ अब मसँग कानुन छ, कार्ययोजना पनि छ र अब मेरो कार्यकालभित्र चाहिँ यो मेरो गाउँपालिका चाहिँ म सुरक्षित बनाउँछु है भनेर भन्न सक्नुहुन्छ तपाईँको आम जनताहरूलाई? यसलाई मुख्य गरेर यो चाहिँ कस्तो भने कुनै पनि चिज हुँदैन, सुरक्षित भनिसकेपछि जोखिममा पर्दैन, अप्ठ्यारामै पर्दैन भन्ने सबै खाले प्रकोपबाट म जोगाउँछु भन्ने कुरा त त्यो हाम्रो नियन्त्रणको विषय होइन, प्रकृतिको कुरा भयो। तर त्यसको सामना गर्ने भन्ने चाहिँ हुन्छ नि। सजगताको कुरा हामी निरन्तरता, होइन, सचेतना जगाउनेको कुरा हामी निरन्तरै गराउँछौँ। तपाईँ गाउँपालिका राष्ट्रिय महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ। अब विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा यो राष्ट्रिय महासङ्घको चाहिँ नि भूमिका के हुन सक्छ समग्र गाउँपालिकाहरूलाई सर्कुलर जारी गर्ने सन्दर्भमा? के गर्नु भएको छ, के गर्नुहुन्छ? हामीले पहिलो कुरा त्यही कानुन बनाउने कुरामै उहाँहरूलाई सहजीकरण गरेका छौँ, उहाँहरूलाई आह्वान गरेका छौँ। सर्कुलर जारी गर्नु भएको छ? हजुर, भएको छ। र कानुन नबनेको भन्ने कुरा हामीलाई रेकर्डमा छैन त्यो कानुन चाहिँ, होइन। अरू धेरै कानुन त कतिपय ठाउँमा बनाउनु भएको छ। अरू चाहिँ के हुन सक्छ? त्यस पछाडि भनेको जनचेतना बढाउने, प्रहरी लगायतका सुरक्षाकर्मी लगायतकासँग कि पनि टचमा रहने, नियमित सम्पर्कमा रहने। अब यो विपदको फेरि प्रकृति फरक हुनसक्छ। ठुलो प्रकृतिको विपद भयो भने गाउँपालिका तहले मात्रै नियन्त्रणमा नरहन सक्छ। त्यो प्रदेश तहमा, जिल्ला तहमा पनि विपद समिति छ, सङ्घीय तहमा यिनीहरूसँग कनेक्सनमा रहने र अप्ठ्यारो आइसकेपछि क्विक रेस्पोन्स गर्ने भन्ने हिसाबले हामीले गर्ने हो। र हामी विपद पर्दाखेरि गाउँपालिका महासङ्घको तर्फबाट सबैले सकेको सहयोग गरेर त्यो विपदमा सहयोग गर्नु भनेर हामी आह्वान गर्ने गर्छौँ। सिराहाको एउटा गाउँपालिकालाई विपदले समस्यामा पारेको छ भनेदेखि गाउँपालिका महासङ्घ मार्फत हामी विभिन्न गाउँपालिकाको सहयोग त्यहाँ पनि पुग्छ, आह्वान गर्छौँ। अब त्यो स्वायत्त हुनुहुन्छ, जबरजस्ती यति हजारको दरले देऊ भनेर भन्न मिल्दैन, आह्वान गर्न। तपाईँहरूको त यो एउटा नेटवर्क हो नि त, सञ्जाल हो। हामी आह्वान गर्छौँ र आह्वान गरिसकेपछि अब त्यो आह्वान कतिजनाले हेर्न भ्याउनुहुन्छ, सबै व्यस्तै हुनुहुन्छ र केही साथीहरूले केही गाउँपालिकाहरूले त्यहाँ सहयोग गर्ने प्रचलन छ।
तपाईँहरूले समग्र गाउँपालिकाको तर्फबाटै हुन त अब जस्तो जनकपुरमा भएको डुबान र अथवा दोलखामा भएको पहिरो एउटै होइन, त्यो फरक हो होइन त। तर सामान्यतया हाम्रो विपदहरू यस्ता यस्ता पर्छन्, यो विपदको सन्दर्भमा जोखिम न्यूनीकरण यसरी गर्न सकिन्छ, जोखिम घटाउन। अर्को कुरा विपदको व्यवस्थापन हामी यसरी गर्न सक्छौँ भनेर त्यो महासङ्घकै तवरमा अलिकति गहन छलफलहरू गरेर त्यही खालको अभियान त चाहिँ नि चलाउन सकिन्छ होला नि। जस्तो नगरपालिका सङ्घले पनि त्यो खालको अभियान चाहिँ नि चलाइरहेको छ, चलाउने भनिरहेको छ। अब गाउँपालिका राष्ट्रिय महासङ्घको तर्फबाट पनि त यहाँहरूले, तपाईँ अध्यक्ष हुनुहुन्छ, त्यसको नेतृत्व त लिनु पर्यो, काम गर्नु पर्यो। एउटा कुरा चाहिँ दोस्रो विश्वयुद्ध दुईजना मान्छेको प्रेमको कारणले भयो भन्ने कुरा भएपछि थाहा भयो। अनि विपद चाहिँ बेलैमा चारथान ग्याबिन जाली नराख्दाखेरि पहिरो गयो भन्ने कुरा चाहिँ थाहा हुन्छ, तर चारथान जाली लगाइदिँदाखेरि पहिरो गएन भन्ने कुरा त थाहा हुँदैन। अहिले मैले अघि भने नि सुरुमै, जति यो बाटो विस्तार भुइँचालोले ठिलठिलो बनाएको, अहिलेको चाहिँ तपाईँको वर्षाको प्रकृति नै बौला पाराको, कहिले खडेरी जस्तो कहिले भरेर आउने भने यही बेला यस्तै समयमा हो बेसी बाढी पहिरोहरू जाने। अनि यसको तुलनामा कम किन भयो त भन्दा यस्तै चारथान जाली, मेसिनरी, सामान्य वाल, यस्ता कुराहरूमा हामीले यस्ता कुराहरूमा हामीले गाउँपालिका महासङ्घमा गर्ने छलफल सामान्य कुरा हो। हामी सामान्य छलफल गर्छौँ र चारथान जाली एउटा गाउँपालिकाले चारथान जाली लगाइदिइसकेपछि त्यहाँको रोकिन्छ, यसको चर्चा हुँदैन। तर विपद यो समय, यो सन्दर्भ होइन, त्यो त तपाईँको जिम्मेवारी नै भयो। तपाईँ जनप्रतिनिधि हुनुभयो, त्यो तपाईँको जिम्मेवारी भयो। मात्र समाचार त के भन्छ भने जुगल गाउँपालिकामा यसपाला बाढी पहिरो अथवा चाहिँ नि अरू विपत्तिको कारण एकजनाले पनि ज्यान गुमाउनु परेन, किनभने त्यहाँको पूर्व तयारी राम्रो थियो। त्यहाँको जनप्रतिनिधिहरू जनताप्रति जवाफदेही थिए, अध्यक्षदेखि वडाध्यक्ष हुँदै वडा सदस्यसम्म पनि, जसको कारणले क्षति भएन भन्ने पो समाचार सुनाउन पाइयो भने राम्रो होइन त। त्यस्तै गरेर तपाईँको चाहिँ नि, तपाईँ गाउँपालिका राष्ट्रिय महासङ्घको अध्यक्ष हुनुहुन्छ, तुलनात्मक रूपले हाम्रा स्थानीय सरकार, त्यसमा पनि महत्त्वपूर्ण निकाय गाउँपालिका बिस्तारै सक्षम हुँदै आएका छन् है विपदको सामना गर्ने कुरामा भन्ने समाचार भन्न पाइयो भने पो गजब हुन्छ। गजब हुन्छ। त्यही भन्ने पूर्व तयारी नै हाम्रो बेसी ध्यान केन्द्रित भएको छ। सचेतनासँग सम्बन्धित नै हामी बेसी छलफल गर्छौँ यो विपदसँग सम्बन्धित कुरा हुँदाखेरि। अब अर्को डुबानको कुरा चाहिँ अलि अन्तर्राष्ट्रिय कुरा पनि भयो होइन, तराईतिरको डुबानको कुरा अन्तर्राष्ट्रिय कुरा पनि भयो। त्यो स्थानीय तहले सजगता अपनाउने, अलिक सुरक्षित राख्ने, जति सकिन्छ हाम्रो तहबाट मेहनत गरौँ भन्ने कुरा भन्दा त्यो अलि बेगल कुरा भयो। सम्भवतः आशा गरौँ अब भारतको विदेश मन्त्री एस जयशङ्कर नेपाल भ्रमणमा आउने कुरा छ, त्यसपछि प्रधानमन्त्री मोदी पनि आउनु होला। नेपाल सरकारको तर्फबाट, सङ्घीय सरकारको तर्फबाट कुरा होला, किनभने यो कूटनीतिसँग जोडिएको, छिमेक नीतिसँग जोडिएको र सङ्घीय सरकारसँग पनि त्यत्तिकै जोडिएको विषय हो। त्यता हामी प्रवेश अहिलेलाई नगरौँ, सङ्घीय सरकारले ध्यान पुर्याउला। तर होमनारायण श्रेष्ठज्यू, तपाईँको अन्तिममा जुगल गाउँपालिकाको सन्दर्भमा म अब रहेको करिब 3 वर्षको अवधिमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको हिसाबले चाहिँ यति काम यसरी गर्छु भन्ने प्रतिबद्धता के छ गाउँपालिकाको अध्यक्षको रूपमा चाहिँ? पहिलो कुरा, हामी त्यो कार्यविधि कानुन हाम्रो संयन्त्र बनेको छ, योसँग सम्पर्क केन्द्र स्थापित गर्नुपर्छ भन्ने कुरा हामी त्यसलाई आम जनतासम्म पुर्याउँछौँ। त्यस पछाडि स्वयंसेवक दस्ता अथवा टोल सुधार समिति अथवा अरू केहीको नामबाट टोलमा एउटा चाहिँ सचेतना फैलाउने र जोखिम परिआए त्यसको सामना गर्ने टोलीहरू हामी निर्माण गर्छौँ। त्यसपछि मुख्य कुरा भनेको व्यवस्थित पूर्वाधार निर्माणलाई हामी यसपालि सोइल टेस्ट, धेरै परियोजनाहरूको सोइल टेस्ट गरेर मात्रै अगाडि बढाएका छौँ र सडक निर्माण जहाँ अप्ठ्यारो छ त्यो अप्ठ्यारोलाई नचलाउने, बरु जस्तो छ त्यस्तै अवस्थामा राख्ने भन्ने हामीले पोलिसी लिएकै छौँ।
त्यसैले यो अलिकति वातावरणसँग सम्बन्धित जोडेर पूर्वाधार निर्माणलाई वातावरणसँग जोडेर अगाडि बढाउँछौँ। मूल रूपमा सचेतनाकै कुरा हो, जनता परिचालनकै कुरा हो। गाउँपालिका सुरक्षित हुँदै जान्छ है। अब गाउँपालिका महासङ्घ, राष्ट्रिय महासङ्घको तपाईँ अध्यक्षको रूपमा चाहिँ समग्र गाउँपालिकाको सुरक्षाको लागि, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्रभावकारी हुनको लागि र ती गाउँपालिकाले कुनै पनि खालको विपदको सामना गर्न सक्ने गाउँपालिका बनाउनको लागि चाहिँ राष्ट्रिय महासङ्घको तर्फबाट अहिलेको नेतृत्वले चाहिँ के गर्छ? हामी फेरि एकपटक 460वटै गाउँपालिकामा यो कानुन बनेको नबनेको भन्ने कुरा हामी अपडेट गराउँछौँ। त्यसो भयो भने हामी कानुन बनाउनुको निम्ति सहजीकरण गर्छौँ र कानुन बनाइसकेपछि त्यस पछाडि परिचालनको, जनचेतना अभिवृद्धिको अनि यो स्वयंसेवक टिम गठनसँग सम्बन्धित लगायतका लगायतका कुराहरूको बारेमा हामी छलफल गर्छौँ र हामीले चाहिँ गाउँपालिका महासङ्घले चाहिँ एक ठाउँको कुरा अर्को ठाउँले सिक्ने सकारात्मक कुराहरू, असल अभ्यासहरू सिक्ने, सिकाउने, त्यो हस्तान्तरणको वातावरण बनाउने हो हैन। कहीँ ठाउँ कुनै स्थानीय तहले अस्ति उदयपुरमा ठुलो विपद आइपर्यो, नाकाबन्दी भयो अनि दुईतिरबाट छेको मार्यो, मान्छेले रासन खान पाएन। त्यसो भएपछि त्यहाँको स्थानीय तहले प्रदेश सरकारको सहयोग समेत लिएर सेनाको हेलिकप्टरमा लगेर त्यो एकदम विपदमा आपतमा परेको बेलामा तत्काल राहत वितरण गर्ने काम गर्यो। यस्तो उदाहरण हैन, यस्ता उदाहरण अर्को ठाउँमा अर्को ठाउँमा हस्तान्तरण गर्ने र हामी यो सक्षम बन्नुपर्छ भन्ने भावना विकास गराउने। म यही कुरा तपाईँको छोटो लिखित प्रतिबद्धता पनि लिन चाहन्छु। अध्यक्ष, यो एकचोटि पढेर सुनाइदिनुहोस् न प्रतिबद्धता। गाउँपालिका राष्ट्रिय महासङ्घको नेतृत्वको हिसाबले विपद सम्बन्धी कानुन निर्माणमा 460वटै गाउँपालिकाहरूलाई सहजीकरण गर्ने र विपदको क्षेत्रमा स्थानीय तहहरूबाट भएका असल अभ्यासहरू हस्तान्तरणको वातावरण बनाउने काम गर्छौँ। जुगल गाउँपालिकाको नेतृत्वको हिसाबले जुगलमा विपदसँग सामना गर्न र विपदको न्यूनीकरण गर्न, जनस्तर परिचालन गर्न सञ्जाल निर्माण गरिनेछ र त्यो कार्यान्वयन हुन्छ। हजुर, धेरै धेरै धन्यवाद छ, शुभकामना छ। हामी नियमित फलोअप पनि गर्छौँ। तपाईँको जिम्मेवारी दुईवटा महत्त्वपूर्ण देखियो, एउटा जुगल गाउँपालिकाको अध्यक्षको रूपमा, अर्को चाहिँ नि गाउँपालिका राष्ट्रिय महासङ्घको अध्यक्षको रूपमा पनि समग्र गाउँपालिका विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्ने र समग्र विपदको सामना गर्न सक्ने गाउँपालिका बनुन्। यो समय अनि संवादको लागि अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद छ। हजुरलाई पनि धन्यवाद। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।